नमस्कार कार्यक्रम लगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द दर्शकवृन्द भोलि फागुन 7 गते प्रधानमन्त्री केपी शर्मा ओली भारतको 5 दिने भ्रमणमा भारत जाँदै हुनुहुन्छ र त्यसका एजेन्डाहरू के हुन् अब के नेपालसँग चिसिएको सम्बन्ध भारत र नेपाल बीचको सम्बन्ध सुधारोन्मुख हो यसका एजेन्डाहरू के हुन् र यिनै विषयमा आज कुराकानी गर्नको लागि हामीले प्रधानमन्त्रीका परराष्ट्र मामिला सम्बन्धी विज्ञ गोपाल खनाललाई निम्त्याएका छौँ म उहाँलाई स्वागत गर्न चाहन्छु गोपालजी स्वागत छ कार्यक्रममा धन्यवाद गोपालजी अब तपाईँ त पत्रकारिता क्षेत्रको मान्छे लामो समय काम गर्नुभयो होइन भारतमा बसेर कार्य पनि गर्नुभयो क्या अरे होइन यो यो सम्म जुन भारत भ्रमण हुँदैछ प्रधानमन्त्रीको विशेष केही छ खास यो बिचमा हामी एउटा अप्ठ्यारो स्थितिबाट गुज्र्यौँ र खास गरी जब हामीले संविधान बनायौँ संविधानको अन्तर्वस्तुमाथि कता कता भारतको तर्फबाट असन्तुष्टि व्यक्त भएको जस्तो अवस्था थियो र अहिले आएर चाहिँ नि उहाँहरूले जे हामीले असन्तुष्टि व्यक्त गऱ्यौँ जे भन्यौँ नेपाल एउटा सार्वभौम राष्ट्र हो स्वतन्त्र राष्ट्र हो त्यो राष्ट्रको संविधान बन्दै गर्दा हामीले अलि बढी पो प्रतिक्रिया व्यक्त गऱ्यौँ कि जस्तो जस्तो महसुस भइरहेको अवस्था र हामीलाई पनि चाहिँ भारत भनेको एउटा चाहिँ फरक खालको छिमेकी योसँगको सम्बन्ध एउटै बहुआयामिक सम्बन्ध पनि छ र यी सबै कारणले गर्दा अहिले मलाई के लाग्छ त भन्दाखेरि भारतसँगको सम्बन्ध चाहिँ हाम्रो अब सामान्य अवस्थामा फर्किँदैछ र त्यसैको सङ्केतको रूपमा यो भ्रमण अझ यसले चाहिँ भ्रमण पछाडि अझै सम्बन्ध कुरा निकालिहाल्नु संविधानमा अलिकति असन्तुष्टिको कुरा निकाल्नुभयो होइन हजुर के रहेछ त्यस्तो हिडन कुरा के थियो हिडन कुरा केही पनि होइन तपाईँ हामीलाई सबैलाई थाहा छ जस्तो जसरी चाहिँ नै नेपालको संविधान खास गरिकन संविधानमा केही विषयहरू चाहिँ अझै भएनन् नेपालको संविधान अझै समावेशी भएन हामीले भन्दा त संविधान धेरै समावेशी छ अझ त्यसमा पनि भन्दाखेरि त संविधान सभाको चाहिँ 92% सांसदहरूले संविधान सभा सदस्यले हस्ताक्षर गरेको संविधान त्यसले त्यो सबै संविधान सभाको त्यस्तो चाहिँ नि धेरैबाट चाहिँ नि अनुमोदन भएको संविधान र त्यहाँ संविधान सभाको कम्पोजिसन पनि हाम्रो त्यस्तै छ त्यो संविधानमाथि चाहिँलाई हामीले के ठानेको थियौँ त के अपेक्षा थियो भन्दाखेरि स्वाभाविक रूपमा त्यसलाई स्वागत गरिनु पर्थ्यो त स्वागत नगरिदिँदा कता कता त्यसलाई नोट मात्रै गर्दा एउटा खालको चाहिँ नि हामीलाई अलि हामीले सोचे जस्तो चाहिँ रेस्पोन्स पाइनु कि भन्ने परेको थियो र त्यो क्रम हुँदा जाँदा त्यसका चाहिँ अलिकति त्यो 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 व्यवहारमा व्यक्त हुँदा फरक ढङ्गले पनि व्यक्त भयो तर तपाईँलाई थाहा छ यो विषयमा हामीले चाहिँ विभिन्न ढङ्गले भारतसँग हाम्रो सम्बन्ध स्तरको प्रयास पनि भयो भारत सरकारको तर्फ पनि यसलाई महसुस भयो र महसुस भयो हुँदै गएपछि अहिले आएर एउटा हामी चाहिँ सामान्य अवस्था फर्काउँदैछौँ त्यस अर्थमा मैले चाहिँ नै अघि भन्दै गरेका कुरालाई संविधानमा हामी हामीले समावेशी देख्यौँ होइन हजुर यो अहिले जुन भारत अघि कति कता कता समावेशी भएन कि भन्ने एउटा शब्द प्रयोग मधेसी मोर्चाले उठाएका माग र भारतले उठाएका माग त एउटै नहुन पनि सक्छ नि होइन सही हो कुरा तपाईँले भनेको माग फरक फरक हुनुपर्छ हामी पनि त्यही मान्यता राख्छौँ तर तपाईँलाई थाहा छ त्यो जुन संविधानमा भारतको तर्फबाट करिब करिब चाहिँ 4-5 वक्तव्यहरू आयो र ती वक्तव्यमा चाहिँ नै हाम्रा केही पक्षलाई स्वागत पनि गरियो सकारात्मक पनि भनिएको छ र केही पक्षमा अझै पनि संवादबाट त्यो समाधान गरौँ अझै चाहिँ नेपालको सबै आम चाहिँ नि नागरिकको आवाज समेट्ने भन्ने खालको आशयका चाहिँ नि त्यस्ता चासोहरू आएका हुनाले त्यस सन्दर्भमा मैले यो कुरा भनेको तर प्रश्न के हुन्छ सम्बन्ध त फेरि द्विपक्षीय सम्बन्ध चाहिँ एउटा लामो समयसम्म त्यो ढङ्गले जाँदैन पनि जानु पनि हुँदैन कुटनीति भन्नाले डिफ्रेन्ट कुरा भयो त्यसैले त्यो त्यसरी हेर्दाखेरि अब लब ती विगतका कुरा भनेका ती विगतै भए अब अगाडि बढ्नुपर्छ भन्ने खालको महसुस भइसकेपछि खास गरी अब नेपालको पक्षबाट भन्दा पनि खास गरी चाहिँ भारतको तर्फबाट त्यो पनि महसुस भएको र हाम्रा मधेसी आन्दोलन दलहरूले पनि उनीहरूका माझ एजेन्डाहरू सम्बोधन भइसकेपछि आन्दोलनको स्वरूप परिवर्तन गर्नुभएको यी सबै कारणले गर्दा चाहिँ अब सम्बन्ध अगाडि बढ्दैछ अनि यो राजकीय भ्रमण भन्ने थालिया छ नि हजुर हजुर के हो खास यो औपचारिक भ्रमण हो प्रधानमन्त्रीज्यूको प्रधानमन्त्री भइसकेपछिको पहिलो औपचारिक भारतको भ्रमण हो त्यसैले भ्रमणको लागि नाम हामीले जेसुकै देउसुकै आफैमा ठुलो महत्त्व छ त्यसमा पनि यस्तो बेला हामी भ्रमण गर्दैछौँ तर त्यो अर्थमा यो भ्रमणको ठुलो महत्त्व छ र भ्रमणले चाहिँ त के भन्दा मुख्यतया नेपाल र भारतका जुन हामीले अघि मैले भने एउटा विशिष्ट खालको हाम्रो सम्बन्ध छ र बहुआयामिक सम्बन्ध छ त्यो सम्बन्धलाई अझ अगाडि बढाउनको लागि त्यो सम्बन्धमा कहिले काहीँ दरारहरू यस्तो अप्सन डाउन देखिन्छन् होइन कहिले काहीँ त्यस्तो त्यस्तो अप्सन डाउन देखिन्छन् विगतमा पनि देखिएका छन् तर ती फेरि सँगसँगै होइन एउटा निश्चित टाइम पछाडि ती सामान्य अवस्था फर्केका पनि छन् त्यसैले पुनः त यो भ्रमण संविधान जारी गरिसकेपछि चाहिँ देखिएको एउटा तिक्तता
त्यसपछि भारतद्वारा चाहिँ लगाइएको अघोषित नाकाबन्दी र त्यस सँगसँगै चाहिँ जे जे एउटा सम्बन्ध विभिन्न खालका चाहिँ बहसहरू हुँदै आयो त ती सबैलाई थामथुम पार्न मात्रै हो थामथुम पार्न भन्नु भएन त्यस चिज चाहिँ थामथुम भन्दा पनि ती दुइटै महसुस गरी भएर सामान्य अवस्था फर्कँदैछन् प्रधानमन्त्रीले आफैले चाहिँ बारम्बार तपाईँलाई पनि थाहा छ के भन्नुभएको छ भन्दाखेरि यही अवस्थामा त म भारतबाट जान सक्दिनँ पनि भन्नुभएको छ भन्नुभएको थियो र ती सबै स्थिति हेर्दा भारतको तर्फबाट लगाएको अघोषित नाकाबन्दी पनि अघोषित ढङ्गले नै खुलिसकेको र चाहिँ नि त्यसै अनुसार प्रधानमन्त्रीजीले जे एउटा चाहिँ उहाँको एउटा अडान थियो अडान अनुसारै चाहिँ नि त्यस पछाडि भारतबाट जान्छु भनेको त्यसको तयारी भइरहेको हुनाले हामीले यसलाई के बुझ्नु पऱ्यो भन्दाखेरि भारतको तर्फबाट हिजो चाहिँ नि जे भने पनि अब त्यस्तो जानु हुँदैन भन्ने महसुस भइसकेपछि नेपालले त्यसलाई समयको हिसाब प्रकट गर्नु पऱ्यो डिप्लोमेसी भन्ने त त्यही हो त्यस अर्थमा चाहिँ यो भ्रमण हुन लागेको र तपाईँले भने जस्तै सम्बन्धलाई विशेष केही हुन लागेको छ जस्तो भनिया छ नि होइन प्रधानमन्त्रीले पनि भन्नुभयो कि म राष्ट्रघाती सम्झौताहरू गर्दिन यो भन्नुपर्ने कारण के रहेछ होइन तपाईँ होइन प्रधानमन्त्रीले धेरै कुरा भन्नुभएको छ धेरै कुरा मध्ये एउटा सानो पार्ट हो यो तपाईँले भनेको र धेरै कुरा भन्नु त्यो चिज मध्ये लिएको चिज हो यो भनिरहनु पर्ने आवश्यकता हैन मैले तपाईलाई अलिकति तपाईलाई आवश्यक थियो र तपाईलाई कुरा के थाहा छ भने नर्मल्ली हाम्रो भारतमा भ्रमणमा जाँदाखेरि खास गरी चाहिँ हाम्रो सरकार प्रमुख भारत भ्रमण जाँदाखेरि धेरै शङ्का उपशङ्का गर्ने हाम्रो चलन छ होइन अब धेरै उपशङ्कासँग किनभने विगतमा त्यस्तो भएको पनि छ जस्तो कतिपय तपाईँले भन्नुभयो कतिपय नेताहरू जानुभयो यहाँ काठमाडौँमा एउटा कुरा गर्ने र दिल्लीबाट एउटा सम्झौता गर्ने खालको अवस्था पनि रह्यो त्यो विगतमा पनि गरियो विगतमा पनि भयो होइन विगतमा पनि यही पटक पनि भनिएको थियो नि प्रचण्डको र हिडन कुराहरू केही गरे प्रचण्ड र त्यो पनि भ्रमणमा हिडन कुराहरू केही भएको छ त्यो के कुरामा टाउको हल्लाएर आउनु भएको छ भन्ने कुरा हल्ला होइन के कुरा भन्नु पर्ने प्रचण्ड धर्मको बारेमा उहाँहरूले भनेकै छ भनेर आफै भन्नुभएको छ होइन आएकै हो त्यसपछि मैले भन्न खोजेको त एउटा खालको चाहिँ के भने भारत एउटा स्वाभाविक हाम्रो जुन छिमेकी राष्ट्रको भ्रमण हुँदा यस्तो शङ्क उपशङ्का किन हुन्छ शङ्क उपशङ्का नगरौँ भन्ने अर्थमा जस्तो हाम्रो प्रधानमन्त्रीले के बारम्बार भन्नुभयो खालि हामीलाई भनौँ न नेपालीहरूलाई थुम्थुमाउने प्रयत्न मात्रै होइन बिल्कुल होइन अर्को हकमा मलाई थाहा भएन देखिन्छ पनि तर प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा के हो भने फरक उहाँले धेरैचोटि बारम्बार भन्नुभएको छ तपाईँले बिचमा देख्नु पनि होला जुन बेला अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री हुनुभएको थियो तपाईँ अनुमान गर्नुहोस् अर्को कुनै पनि प्रधानमन्त्री भएको भए के हुनसक्थ्यो मलाई के लाग्छ के हुनसक्थ्यो भने कि त तपाईँ अति राष्ट्रवादी हुनुहुन्थ्यो र भारतसँगको सम्बन्ध कोल्याप्स हुन्थ्यो होला कि तपाईँ राष्ट्रिय चाहिँ समर्पणवादी हुनुहुन्थ्यो अथवा काहीँ न काहीँ तपाईँले त्यसलाई आफ्नो नेसनल त्यो अडान लिएको अवस्थामा आज हामीहरू आज कमसँग पनि एउटा नेपाली सिर नजुकाउने अवस्थामा म नेपालको भारतको भ्रमण औपचारिक भ्रमण जाँदै हुन्छ यस्तो अप्ठ्यारो अवस्थालाई चिर्दै यसलाई सामान्य अवस्था फर्काउँदै जाँदै हुन्छ भनेपछि लेखेका कुरा हुन् भित्री पछाडिका कुराहरू अरू बेग्लै छन् भनिन्छ नि होइन त्यो बारेमा त मलाई थाहा भएन अब पछाडिको कुराको बारेमा धेरै छैन मलाई जानकारी छैन पनि तर मलाई के लाग्छ भन्दाखेरि आम नागरिकले बोल्ने कुरा के हो भने आजको दिनमा प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले जे अडान लिनु भएको छ त्यो अडानलाई हेर्दा तपाईँले कुनै पनि यस्तो रङ्ग उपशङ्का हामीले यदि गऱ्यौँ भने त्यो अलिक छिटो हुन्छ कि किन भ्रमण त पर्सिदेखि त हुँदैछ नि त थाहा पनि भइहाल्छ तर मैले तपाईँलाई के भन्नु खोजेको अरू कुनै हिजो एजेन्डा लिएर जाने प्रधानमन्त्री प्रष्ट भयो तपाईँलाई एउटा अर्को पनि बताइदिन्छु म हाम्रो प्रधानमन्त्रीजीको अहिले फरक हेर्नुहोस् ट्रेन्ड कस्तो फरक छ भने पहिलाको प्रधानमन्त्रीहरूले के गर्नुभयो तपाईँलाई थाहा छैन अहिलेको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीले के गर्नुभयो भ्रमणको सुरुवात कसरी गर्नुभयो तयारी भन्दाखेरि पूर्व प्रधानमन्त्रीहरूलाई बोलाउनु भयो पूर्व परराष्ट्र मन्त्री बोलाउनु पूर्व चाहिँ राजदूतहरूलाई बोलाउनु भएको छ त्यो पछाडि मलाई उद्योग व्यवसायको एउटा बेग्लै भेला त्यो त पहिला पनि हुन्थ्यो त्यो पछाडि चाहिँ सर्वदलीय संसद प्रतिनिधि दललाई बोलाउनु भयो हुँदा हुँदा संसदमा पनि उहाँले भाग लाउनु जानकारी गराउनु भएको छ र उहाँले सबैलाई भन्नुभएको छ भ्रमण खुला छ एकदम पुरा भ्रमणमा के नै सबै जस्तो एजेन्डाको विषय भनौँ न के हुन लाग्यो के गर्न लाग्यो होइन भारतमा को कोसँग भेटघाट हुन लाग्यो भन्ने कुराको त आ छैन नि भाइ हजुर यस्तो छ यसमा यो पनि अब भोलि पर्सि आइहाल्छ सबै आउँछ किनभने यसो कार्यक्रम त पुरै क्यालेन्डरै भन्छ एटेन्डरै हो त्यो बन्नुपर्ने होइन राजघाट गएर प्रधानमन्त्री महात्मा गान्धीको बन्छ भन्छ यसमा एउटा कुरा तपाईँलाई मैले किन भने भने अलिकति अब कस्तो हुन्छ नि कहिलेकाहीँ लास्ट आवरमा होइन सुन्ने कार्यक्रमहरू विभिन्न कारणले जस्तो उताको नेताहरूको व्यस्तता हाम्रो पनि आफ्नै खालको प्राथमिकता कारणले कहिलेकाहीँ चेन्ज हुने कारणले त्यो चाहिँ फाइनल भाव नगर्न आएको हो तर मलाई लाग्छ भोलिसम्म त्यो बाहिर पनि आइसक्छ तर त्यसो भए तपाईँलाई के भन्छु भन्दाखेरि म के थाहा छ मलाई भने प्रधानमन्त्रीले गर्ने सबै कार्यक्रम पुरै सार्वजनिक हुन्छन् र ती सबै मिडिया मार्फत आउँछन् र हरेक मिडियालाई ब्रिफिङ हुन्छ यसको बारेमा भोलि नि प्रधानमन्त्रीले चाहिँ नि अपराह्न नेपालका चाहिँ सबै मिडियाहरूलाई बोलाएर चाहिँ म भारतको भ्रमणको बारेमा जानकारी गराउँदै हुनुहुन्छ त्यो नआउने कुरै छैन यो कुरै तपाईँले भने नि प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा खास गरी राष्ट्रियताको उहाँको अडान र छिमेकीका सन्दर्भमा र खास गरी भारतको भ्रमणको सन्दर्भमा चाहिँ म के प्रश्न भन्न सक्छु भने कुनै कुरा हिडन छैनन् सब कुरा प्रष्ट छन् र भनिएको छ बारम्बार यो भ्रमणको उद्देश्य के हुन् भनेर पनि प्रष्ट भनिएको अवस्था थियो भनेपछि यसमा मलाई धेरै शङ्का गरेर अब यस्तो हुन्छ भन्नुभन्दा पनि बरु प्रधानमन्त्रीको भ्रमण चाहिँ अझ राम्रो होस् अझ सफल होस् भनेर खालका सकारात्मक खालका सुझाव दिन सकियो भने थुप्रो राम्रो हो
त्यो धेरै पक्षबाट भएको पनि छ. जस्तो अहिले मलाई एउटा राम्रो कुरा के लाग्छ, धेरै जन नेता पूर्व परराष्ट्र मन्त्रीहरूले लिखित सुझाव पनि प्रधानमन्त्री दिनुभएको छ, उहाँहरूले व्यक्तिगत प्रधानमन्त्री भेट्नु पनि भएको छ र उहाँहरू चाहिँ आफैले भन्नुभएको छ. तपाईँको अहिलेसम्म के एउटा भनिन्छ नि, अब साँच्चै नै भारतसँगको होइन 1950 सन्धिलाई एकचोटि पुनरावलोकन गर्ने हो कि भन्ने पनि कुरा उठ्छ बेला बेलामा. बेला बेला अब एउटा कुरा तपाईँलाई म बताउँछु, अलिकति लेफ्ट गभर्मेन्टहरू भएको बेलामा यो उठ्छ पनि. होइन, एउटा कुरा तपाईँलाई म बताउँछु, त्यो ठिक हो. 1950 सन्धिको बारेमा हामी कुरा गरौँ, तर एउटा के आजको दिनमा यो उपयुक्त समय हो त भन्दा बिल्कुलै होइन. यसले त झन् जस्तो एउटा कुरा कि आज चाहिँ आजको दिनमा हामीले 1950 सन्धिलाई रिभ्यू गरौँ, त्यो रिभ्यू गरेर जब कि त्यहाँ त प्रावधान पनि छैन सन्धिमा, त त्यो त के खारेजी गरेर नै गर्नुपर्छ. एउटा है तपाईँ खालि मैले भनेको सन्धिको पनि टेक्निकालिटिज हेर्नुपर्छ नि त फेरि. त्यसरी त्यसरी भनिदिनु होला, आजका दिनमा 1950 लगायत कुनै पनि सन्धिको बारेमा प्रधानमन्त्रीसँगले भारतप्रति कुरा गर्नुहुन्न. किन गर्नुहुन्न, त्यसको अर्को पनि कारण छ. भर्खर नेपाल र भारतबीच चाहिँ एउटा चाहिँ समझदारी भएपछि नेपालले एउटा प्रबुद्ध समूह गठन गरेको छ, पर्सन अफ एमिनेन्ट ग्रुप्स. त्यो पर्सन एमिनेन्ट ग्रुप अथोरिटी नै के, उसलाई अधिकारिक के दिएको भने 1950 सन्धिहरूको बारेमा अध्ययन गरेर सुझाव दिने. त्यसलाई अब जब 2 वर्षको अवधि तोकिएको छ, समूह गठन गरिसक्यो भनेपछि अब त्यसको बारेमा प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले छलफल गर्ने विषय नै त्यो रहेन. अब हो त्यसको बारेमा ठिक छ, यसलाई हामीले चाहिँ समूह छ, समूहले अगाडि बढाउँछ भन्ने ढङ्गले एउटा चाहिँ फराकिलो अर्थमा त भनिने भयो. तर त्यसको गृहकार त अब प्रबुद्ध समूह गठन भइ नै सक्यो, हाम्रो त भारत गठन गठन हुँदैछ, उहाँले प्रस्ताव गरिसक्नु भएको छ नाम भनेपछि त अब त्यो बारेमा चाहिँ धेरै जाने विषय पनि भएन. अब जम्मा जम्मी के हुन्छ त भन्दा मोटो रूपमा अहिले मैले त भने एउटा लार्जर फ्रेममा म के गर्छौँ त हामी भन्दाखेरि, पहिलो कुरा यो भन्नु म प्रमुख महत्त्व भनेको राजनीतिक महत्त्व नै हो. यस्तो अवस्थालाई चिर्दै आज हाम्रो प्रधानमन्त्री भ्रमण जाँदै हुन्छ र भारतको तर्फबाट चाहिँ एउटा चाहिँ अब तपाईँले पढिराख्नु भएको छ एउटा उच्च तहको स्वागतको तयारी भइरहेको छ भन्दाखेरि त तपाईँले हामीले यसलाई के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ कमसेकम यो अवस्था अप्ठ्यारो अवस्थालाई चिर्दै नेपाल भारतको जुन एउटा विशिष्ट खालको सम्बन्ध रहिआएको छ, सम्बन्धलाई पुनर्स्थापित गर्ने अर्थमा यो भ्रमणको महत्त्व छ नम्बर एक. दोस्रो के छ त भन्दा प्रधानमन्त्री बारम्बार भन्नुभएको छ कुनै नयाँ कुरा गर्ने अथवा चाहिँ केही परियोजना सपिङ लिस्ट लिएर जाने यो बेला पनि होइन. होइन भने के गर्ने भन्दा विगतमा के भयो त, जस्तो विगत विभिन्न राष्ट्र सरकार प्रमुखहरूको भ्रमण आएछन्, परराष्ट्र मन्त्री स्तरका भ्रमण भएको छन्, ती भ्रमण जे जे हामीले प्रतिबद्धता जनाएका छौँ प्रतिबद्धताको बारेमा स्ट्याटस हेरौँ, रिभ्यू गरौँ र अगाडि बढौँ भनिसकेपछि हामीले गर्ने के त भन्दाखेरि दोस्रो एजेन्डा चाहिँ के भन्दाखेरि विगतमा भएका कतिपय 2 अरबको पनि कुरा परियोजनाहरू छन् नि, ती परियोजनाको बारेमा हिजो भारतको तर्फबाट प्रतिबद्धता पनि जनाइयो. अब तपाईँले भने जस्तो पुनर्निर्माणको लागि प्लेज अमाउन्ट पनि छ, सम्बन्धित व्यक्तिहरू पनि जाँदैछन्, सबै जाँदैछन्, यस होइन सबै जानु हुनाले हामी त्यसरी नै चाहिँ गर्ने. अब अन्तिममा चाहिँ के छ भने अलिकति एउटा यसपालि अलिक फोकस छ, अलिक व्यापारिक समुदायहरूको पनि एउटा चाहिँ प्रतिनिधिमण्डल छ, त्यहाँ पनि अलिकति व्यापारिक समुदाय छ हाम्रो अलिबडी अन्तर्क्रिया छ. त्यसैले हामी कता कता अर्को चाहिँ के गर्दैछौँ भन्दाखेरि नेपालको यो सन्दर्भमा, किन हामी नयाँ संविधान बढाएर अघि बढिसकेपछि त अब हामीले आर्थिक विकास गर्नु पऱ्यो, त आर्थिक विकासलाई के गर्ने भन्दाखेरि कमसेकम पनि भारतको चाहिँ निजी क्षेत्र लाई कसरी नेपालमा चाहिँ लगानी गर्न प्रोत्साहित गर्ने भन्ने सन्दर्भमा पनि हामी कार्यक्रम गर्दैछौँ त्यहाँ. त्यसैले तिनवटा खालका भ्रमण खास एउटा राजनीतिक महत्त्व, अर्को चाहिँ विभिन्न समयमा भएका चाहिँ सम्झौता र चाहिँ प्रतिबद्धताहरूलाई अगाडि बढाउने कुरा, र अन्तिममा चाहिँ त के भन्दा भन्दाखेरि व्यापारिक लगानी अथवा नेपालको आर्थिक विषय लगानी कसरी ल्याउने भन्ने बारेमै केन्द्रित हुन्छ खासमा अहिलेको भ्रमण. तर यिनै विषय हुन् खासमा. अनि अर्को कुरो, अब अलिकति परराष्ट्र मन्त्रीलाई होइन अलिकति अविश्वास गरिया हो अर्थमन्त्री बनाएर यो किसिमको देखियो नि. बिल्कुलै होइन, अब तपाईँलाई के थाहा छ म के भनौँ, तपाईँले आफ्नै थाहा छ, दुई चोटि हाम्रो परराष्ट्र मन्त्री पनि जानुभयो. एउटा कुरा अनुमान गर्नुहोस् तपाईँ, यस्तो बेला होइन फरक फरक पार्टी र चाहिँ एउटा पार्टीको प्रधानमन्त्री, अर्को पार्टीको उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री हुनुहुन्छ, अन्य व्यापक प्राइम मिनिस्टर केपी शर्मा ओली दुईचोटि परराष्ट्र मन्त्री प्रधानमन्त्री भारत जानुभयो. किन भन्दा सम्बन्धलाई अनि उहाँलाई शङ्का उपशङ्का छ अरे नि त, भारत जाँदाखेरि आउँदाखेरि कहिले मेरो पद नरहने होइन, पहिला प्रधान उप प्रधानमन्त्री जानुभयो, शङ्का भएको दोस्रोचोटि किन पठाउनुहुन्थ्यो होला, दोस्रोपट्टि पनि जानुभयो, भेट्नुभयो प्रधानमन्त्री, प्रधानमन्त्रीसँग परामर्श भएर जानुभयो. अब त्यसो पटकमा तपाईँलाई एउटा त्यसो पटकमा के हो त भन्दा अलिकति चाहिँ हामीले फेरि कहिले काहीँ कस्तो हुन्छ, अलिक बढी हामी चाहिँ तर्क अथवा त्यसलाई हेर्दा भन्दा कहिले काहीँ यसो अलिकति एउटा एनालिसिसमा कुछौँ. त त्यसो गरिरहँदा एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि, जस्तो अहिले खास गरी भारतको तर्फबाट चाहिँ अघि तपाईँले पनि भन्नु पुनर्निर्माणको लागि जुन प्रतिबद्धता जनाएको, जुन रकमको प्रतिबद्धता जनाइएको छ, त्यो प्रतिबद्धतालाई कसरी कार्यान्वयनको अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल गर्नुपर्ने प्रमुख काम थियो. र त्यो कामका लागि चाहिँ सामान्यतया भारतको तर्फबाटै अर्थमन्त्री भ्रमण आइदिए हुन्थ्यो भन्ने चाहना थियो, र भारतको तर्फबाटै अर्थमन्त्री भ्रमण आइदिए हुन्थ्यो चाहने चाहना भएको भनेर स्वाभाविक रूपमा त्यो उप प्रधानमन्त्रीसँग परामर्श गरेर, प्रधानमन्त्री त चाहिँ उसलाई त अनुरोधै आयो भनेपछि उहाँ सबै बसेर निर्णय गरे. त्यसैले उप प्रधानमन्त्री गएका कारणले असन्तुष्ट भएर चाहिँ अर्थमन्त्रीलाई पठाएको हुँदै होइन, तयारी सबै लागेको. अहिले आजको दिनमा पनि हेर्नु होला पुरै परराष्ट्र, आज एउटा चाहिँ प्रधानमन्त्रीले एउटा राम्रो के गर्नुभएको छ भन्दाखेरि सबै चाहिँ परराष्ट्र मार्फतै तयारी छ. हाम्रो कुनै चाहिँ प्रधानमन्त्री अब हामीले आफ्नो गर्ने काम त गरेकै छौँ, तर त्योभन्दा बाहेक लाइन मिनिस्ट्रीको रूपमा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र मन्त्रालय मार्फतै सबै काम भावनाले
मलाई लाग्छ त्यो त्यसरी बुझ्ने कुरा अब अलिअलि मैले पनि आएको देखेँ, तर त्यसको कुनै त्यसमा आधार सत्यता छ भन्ने मलाई लाग्दैन। अन्त अब गोपालजी अलिकति टोली अलिक जम्बो हुन लाग्यो हो, होइन अब यसलाई पनि यो पनि आएको छ नि कुरा सही हो, यो आएको छ यसलाई पनि कसरी हेर्ने भन्ने सर एउटा तपाईँ यसलाई थाहा छ, जस्तो नर्मल्ली मैले के देखाएको छु भने भनिएको छ नि 22 30 हुनुपर्ने, त्योभन्दा बेसी चाहिँ नि झन्डै 50 होइन त्यो त्यो आएको छ, होइन त्यो आएको छ, हामीले पनि हेरेका छौँ, त्यसप्रति हामी अलिक गम्भीर पनि थियौँ। तर प्रश्न के हो भने प्रधानमन्त्री होइन क्याटेगोरी त होला नि, होइन एउटा राजकीय भ्रमणमा यो होला, अनौपचारिकमा यो होला, होइन त्यो व्यक्तिगतमा यो होला, अनौपचारिक भ्रमणमा यो होइन त्यो त्यो छ, होइन त्यो छ त ठिक छ, त्यो छ त्यसलाई ल हामी मानौँ होइन, तर मेरो भनाइ के हो भने प्रधानमन्त्री भ्रमण जाने कुरा सामान्य कुरा त होइन। फेरि जस्तो एउटा कुरा उदाहरण दिन्छु म, बेलायतको प्रधानमन्त्री अथवा अमेरिकाको राष्ट्रपतिज्यूहरू होइन जस्तो कहीँ पनि भनौँ है, सानो ठुलो देश नभए त्यसै नर्मली देशलाई हामीले सानो ठुलोमा तुलना पनि नगरौँ, मैले सेक्युरिटी थ्रेटको पनि कुरा होला, शक्तिको कुरा होला होइन। त त्यो भ्रमण जाँदाखेरि के जस्तो उहाँहरूको कस्तो हुन्छ भने मलाई थाहा छ 400-500 डेलिगेसन जान्छ व्यापारिक समुदायको चाहिँ त्यसै उसमा पार्ट अफ द डेलिगेसन होइन, त्यो अन्त गरी गरी 400-500 हुन्छ, अफिसियल डेलिगेसन उहाँको 150-150 हुन्छ। मैले भन्न खोजेको त्यसको अर्थ त्यही गर्नुपर्छ भन्नु त होइन फेरि, किन हाम्रो तपाईँले जस्तो अघि हाम्रो कतिपय चाहिँ त्यसका खालका चाहिँ व्यवस्था पनि होला, त्यो व्यवस्थाभित्र काम गर्दा राम्रो। तर प्रश्न के आउँछ भने प्रधानमन्त्रीले चाहिँ अब यति सदस्य लग्यो यसो सदस्य लग्यो भनेर भनिरहँदा भ्रमणको महत्त्व प्रधानमन्त्री त्यसो भए सुटुक एक्लै जाने हो र अथवा एउटा सेक्युरिटी गार्ड बोक्ने बोकेर जानु होइन, त्यही त मैले भन्न खोजेको। तर प्रधानमन्त्रीलाई को भ्रमणलाई चाहिँ साँच्चै एउटा द्विपक्षीय भ्रमण हो होइन, दुई चार देशको बिचको भ्रमण हो भने त्यो र सरकारको प्रति प्रमुखको रूपमा जाने हो भने त कसै एउटा त्यो स्टन्ट त देखिनु पऱ्यो नि। तर त्यो भ्रमणलाई हामी एउटा के नभन्नु भने मान्छे उपस्थित मात्रै हुने ठङ्गर नठानु, भ्रमणमा त्यो मान्छे उपस्थित सँगसँगै त्यहाँ त उसको चाहिँ बहुआमिक सम्बन्धका मान्छेहरू जोडिने कुरा हो नि त त्यहाँनिर। त्यसै मलाई के लाग्छ भने यो जम्मू बारेमा भयो बारेमा धेरै आइराखेको छ, तर म त्यति धेरै यसमा यसलाई विषय छलफलको विषय छलफलको विषय त बनाऊँ, तर यसलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने कुराले चाहिँ मलाई के लाग्छ भन्दा फेरि त्यसो भए त अब भ्रमण कस्तो गर्ने के गर्ने होइन, यो मान्छे चाहिँ नलैजाउँ भन्दाखेरि त्यो विषय नउठाउँ भन्ने अर्थ लाग्नु लाग्नु। त्यसले मलाई के लाग्छ भने भ्रमणलाई प्रभाव गरी बनाउन, भ्रमण साँच्चै हामीले द्विपक्षीय सम्बन्धलाई सुधार गर्ने ढङ्गले जाने हो भने भ्रमणमा बरु सङ्ख्या ठुलो होस्, बरु काम भ्रमण कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। गोपालजी तपाईँ त्यहाँ अब भनौँ न दिल्लीमा बसेर पत्रकारिता पनि गर्नुभयो लामो समय होइन, के छ अब अहिले भनौँ न उतापट्टि सरकार परिवर्तनको हकमा कङ्ग्रेसको गभर्मेन्ट र अब अहिले बिजेपी गभर्मेन्ट एनडिए र युपिए गभर्मेन्टमा परिवर्तन आइसक्यो, नेपाललाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन हुन्छ? होइन अब मलाई के लाग्छ भने अब यसमा जसको अहिले ठ्याक्क आयो नि यो यो संविधान निर्माणमा चिसोपनको कुराहरू एउटा यसमा तपाईँले यो राम्रो प्रश्न पनि उठाउनु भयो, मलाई पनि एउटा कुरा गर्न यसमा आनन्दै आउँछ। यो कुरा के भने जस्तो हिजो तपाईँ यसो याद गर्नु होला, हिजो युपिए गभर्मेन्ट हुँदाखेरि चाहिँ युपिएको नेपाल फरेन पोलिसी फेल भयो भनेर बारम्बार आयो, कसले उठायो भन्दा यी भाजपाको तर्फबाट उठाइयो, भाजपाका सबै नेताहरूले नेसनल डेमोक्रेटिक अलायन्सले चाहिँ पुरै होइन विरोध गर्यो, र उहाँहरूको बारम्बार के भन्नु भने पुरै मनमोहन सरकार त नेपाल पोलिसीमा फेल भयो भन्ने उहाँहरूको कुरा आयो। अब इन्ट्रेस्टिङली मलाई के लाग्यो भने अब त्यो फेल भन्नुभयो, त्यस पछाडि चाहिँ जब चाहिँ नि बिजेपीको चाहिँ नि सरकार बन्यो अथवा प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो, त्यस पछाडि उहाँको उहाँले जे पोलिसी लिनुभयो त्यो पोलिसीले आज के भन्दैछ त युपिएले भन्दा यो पुरै टोटल फेल, बिजेपी त नेपालको टोटल फेलहरू भन्दैछ भन्दाखेरि यसो हेर्नु न हामीले जे ठानिरहेछौँ इन्डियाको नेपाल र भन्दाखेरि राजनीति उस्तै एक्ज्याक्टली मैले त्यही भन्दै थिएँ, फरेन पोलिसी युनिफर्म हुन्छ भन्ने जे हाम्रो बुझाइ थियो होइन, जस्तो भारतको तर्फबाट नेपाल हेर्न चाहिँ एउटै भन्ने हामी जे भनिरहेको थियौँ त्यो त देखिएन, त्यहाँ पनि कहीँ न कहीँ फरेन इन्ट्रेस्ट त देखियो नि त। त्यसैले मलाई के लाग्छ भने हो होइन भनिन्छ नि फरेन पोलिसी जहिले पनि इन्टरनेसनल भारतको भयो नि त्यसलाई परिवर्तन हुँदैन हुँदैन भनिन्थ्यो कि होइन, होइन फरेन पोलिसी होइन यस्तो परिवर्तन नहुने चाहिँ तपाईँको राष्ट्रिय स्वार्थ चाहिँ परिवर्तन हुँदैन, जो आए पनि एउटै हुने भयो किन नेसनलको राष्ट्रको स्वार्थको कुरा आयो नि त। तर के अरे कहिले कहीँ मान्छेले फरेन पोलिसी चाहिँ अब कस्तो भने उसले लेख्ने उसको दृष्टिकोणको कुरा हो नि त, जस्तो नेताको दृष्टिकोण अथवा पार्टीको दृष्टिकोण अनुसार परिवर्तन त हुन सक्ने हो, तर त्यो त्यसको पनि अर्थ चाहिँ के रहन्छ भन्दा राष्ट्रिय स्वार्थ चाहिँ एउटै हुनुपर्छ भन्ने अर्थमा परिवर्तन हुने हो। त्यसमा एउटा कुरा के भन्दै आइएको थियो मैले भने जस्तै के भन्दै आइएको थियो भन्दा भारतको खास गरी विदेश नीति परिवर्तन हुँदैन भन्ने धेरै भनिन्थ्यो अथवा भारतका सबै दलहरूले भारतका सबै दलले नेपाल हेर्ने दृष्टिकोण एउटै भन्ने डेङ्गले भनिन्थ्यो, तर त्यो त यहाँ देखिएन। त्यसैले मैले के भन्न खोजेँ भन्दाखेरि भारतको तर्फबाट पनि भारतीय राष्ट्र कङ्ग्रेस र भारतीय जनता पार्टीका बिचको जे चाहिँ नेपाल हेर्ने दृष्टिकोण त्यो पनि फरक फरक रहेछ, त्यो त यो समयक्रममा सबै त्यो चाहिँ उजागर भयो। त्यसैले यसरी भन्दाखेरि त उनीहरू पनि काहीँ न काहीँ एकअर्का बिच नेपाल हेर्ने चाहिँ कन्ट्राडिक्ट गरेको कुरा देखियो, मेनिफेस्टेसन विभिन्न ढङ्गले त भयो। आजको दिन भर्खरै चाहिँ दुई दिन अगाडि भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहले नेपालमा अन्तिम समयमा विदेश सचिवको रूपलाई दूतको रूपमा पठाउनु मोदीको ठुलो गल्ती थियो भनिदिनु आइसक्यो नि त भन्दाखेरि हेर्नुहोस् त, मतलब क्रमशः उजागर हुँदैछ नि त। त्यसैले मलाई के लाग्छ भने हो
फरेन पोलिसी ठीक छ, फरेन पोलिसीलाई दृष्टिकोण फरक फरक हुन्, तर कमसेकम पनि देशको स्वार्थ, राष्ट्रको स्वार्थ, नेपालको स्वार्थ, जस्तो आजका दिनमा नेपालको स्वार्थ के हो, नेपाली आम जनताको चाहना के हो, त त्यो स्वार्थको संरक्षण गरेर अगाडि बढ्ने कुरा नै चाहिँ स्थायी हुनुपर्छ। त्यो भयो त भइदियो भने पनि हुन्छ, तर हाम्रो त्यो पनि भएन। अन्त दल पछिका चाहिँ नि राष्ट्रिय स्वार्थ पनि फरक भयो, समस्या त यहाँनिर हो नि, व्यक्ति व्यक्तिका पनि फरक भयो, व्यक्ति व्यक्तिका पनि फरक भयो होइन। यहाँ फेरि अब युरो र धेरै कुराहरूको पनि फरक हुने भयो, अनि अब त्यसलाई त भनिया छ नि, अनि अब त्यसको बारेमा पनि अब बेग्लै छलफल हुन्छ, बेग्लै छलफलको विषय भयो, अब कुराहरू त आएका छन् होइन। तर के भने जम्मा जम्मी हामीले तपाईँ हामी कमसेकम राष्ट्रियताको चिन्ता गर्ने होइन, अलिकति हामी गम्भीर, हामी जो त्यसको बारेमा लेख्छौँ, आवाज उठाउँछौँ, हामीले त एउटा के चाहना हुनु पऱ्यो भने तपाईँ बाजमा झगडा गर्नुहोस् ठिक छ, त राष्ट्रिय स्वार्थलाई चाहिँ एउटै बनाउनुहोस्, नेसनल इन्ट्रेस्ट चाहिँ जहिले पनि पर्मानेन्ट हुन्छ। फरेन पोलिसीको बारेमा ठिक छ, तपाईँको दृष्टिकोण भारतले दिने फरक होला, त्यो होस् केही फरक परेन, बाज्नु परेन, तर त्यसो गर्दा पनि राष्ट्रिय स्वार्थको आधारमा त गर्नुहोस् भन्न त भन्नु त पऱ्यो नि। आजको दिनमा त्यो भएन, हाम्रो सबैको जोड थियो। र मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले बारम्बार भनेको कुरा पनि यही हो, मलाई मित्रता भए पुग्छ, अरू केही चाहिँ होइन। जस्तो आजको दिनमा मलाई चाहिँ यो गोपाल चाहिँ भनौँ न, यहाँ एउटा प्रधानमन्त्री हुनुभयो केपी ओली हुने बित्तिकै होइन, विगतदेखि नै हेर्ने हो भने भ्रमणको लागि पहिलो निम्ता नरेन्द्र मोदीले दिनुभयो होइन, त्यसपछि चाइनाबाट आयो। अब यहाँ एउटा प्रश्न उब्जिन्छ नि, पहिला कता जाने, चाइना जाने कि इन्डिया जाने, यो हुन्छ नि प्रचण्डको बेलादेखि नै हो, चाइना गएपछि विवाद पनि भयो, त्यसले गर्दाखेरि नै एउटा चाँडै चाहिँ नि उहाँ उत्तिनु भयो भन्ने पनि एउटा छ आम धारणा। यो के यो साँच्चीकै यसलाई प्रोपोगन्डा बनाइया हो कि? अब तपाईँले भनेको कुरा एउटा अर्थमा ठिकै हो। जस्तो नेपालको प्रधानमन्त्री एउटा सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्र होइन, जनसङ्ख्या अलिक सानो होला, भूगोल अलिक सानो होला, तर त्यस देशको चाहिँ एउटा सार्वभौम जो जनताबाट चुनिएको प्रधानमन्त्रीले कुन देशको भ्रमण गर्ने भन्ने कुरा यो कुनै ठुलो विषय होइन। मलाई के लाग्छ भन्दाखेरि नेपालका प्रधानमन्त्रीले दुइटै छिमेकीको उपयुक्त समयमा म भ्रमण गर्नुहुन्छ, त्यसो भने हाम्रो प्रधानमन्त्रीले त पर्सै भनिसक्नु भएको छ, म पहिला भारत भ्रमण जान्छु, त्यो तय भइसक्यो, पर्सै जाँदै हुन्छ, आउने बित्तिकै म चिनको भ्रमण जान्छु, उहाँले आफै भन्नुभएको छ म चाहिँ मार्चको लास्ट विकतिर चिन भ्रमण जान्छु। अब यहाँभन्दा प्रश्न के, यद्यपि तपाईँले भने जस्तो कता कता विगतमा चाहिँ नि, अघि तपाईँले पनि नाम लिनुभयो, पुष्पकमल दाहाल प्रचण्डको भारत चिन भ्रमण पहिला हुँदा भारतमा असन्तुष्टि जनाएको कुरा त्यो देखियो, त्यो चाहिँ सही पनि हो, र त्यो त खासमा नेपालको कमजोरी भएन, फेरि त्यो त भारतकै कमजोरी हो नि। हाम्रो प्रधानमन्त्री अथवा नेपाल सार्वभौम देशको प्रधानमन्त्री चिन भ्रमणमा पहिला जान्छ भन्ने कुरालाई चाहिँ नयाँ दिल्लीको लागि एजेन्डा बन्नुपर्ने कुनै विषय नै होइन, तर त्यो एजेन्डा बनिदियो हो, त्यही कारणले तपाईँले भन्ने प्रश्न उठेको होला। तर मलाई के लाग्छ अब यो विषय उठ्नु हुँदैन। अब अलिकति प्रधानमन्त्रीज्यू आउटराइट केही समय एक्सटेम्पो किसिमले बोल्नुभयो, अलिकति भारतलाई पनि गाली गर्न थाल्नुभयो होइन, अब हामी त चिनतिर फर्किने हो भन्न थाल्नु भएको थियो होइन। अब त्यसले गर्दा अलिकति अप्ठ्यारो सिचुएसन चाहिँ अलिकति ल्याएको हो, स्वाभाविक हो नि त। तपाईँबाट म सबै चाहिँ मलाई चाहिने सामग्री म तपाईँबाट लिन्छु, तपाईँ नाकाबन्द गर्नुहुन्छ, गर्नु त के पर जोसुकै भए पनि गर्दैन, उनीहरू त क्लियर भयो त, नाकाबन्दी त हेर्ने हो भने मधेसी दलले गरे हो, भारतले होइन भन्ने कुरामा त क्लियर त गराइदिए त उनीहरूले, जस्तो है तपाईँ हामी आम जनतामा जसरी बुझौँ कसैले भन्यो होला नि, तर होइन इन्टरनेसनल्ली हेर्ने हो भने ठिक छ ल, जसुकै कारणले कारण छोडिदिनुहोस्, जसुकै कारणले रहेछ रहेछ, जुन नाकाबाट हामीलाई सधैँ चाहिँ हाम्रो चाहिँ पेट्रोलियम पदार्थ आउँथ्यो, त्यो नाका त बन्द भयो। अब बन्द भएपछि गर्ने कि, चुप लाएर सरकार त बस्न सक्दैन हो, त्यस त्यो बेला स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूले जाने अथवा हाम्रो सरकारले उत्तरको छिमेकीसँग पनि अलिक बढी अप्रोच गर्यो, यद्यपि अप्रोच अरू बेला पनि हुनुपर्थ्यो। म एउटा कुरा तपाईँलाई के असर गर्न सक्छु भन्दाखेरि, प्रधानमन्त्रीको चाहिँ एउटा सल्लाहकार टिमको सदस्यको हैसियतले के भन्न सक्छु भने, पहिलो भ्रमण हामी भारत गएर फर्किसकेपछि चिन भ्रमणको तयारी अहिले पनि भएकै छ, परराष्ट्र मन्त्रालयले गरिराख्नु भएकै छ, हामीहरू पनि लागेका छौँ, र यसपालि हाम्रो चिनको भ्रमण अर्को ऐतिहासिक भ्रमण हुँदैछ, तपाईँले यति यसो गर्न सक्छु, कमसेकम पनि हामी भन्दाखेरि विशेष महत्त्व विशेष महत्त्वको भ्रमण हुन्छ, त्यसमा हामी केही चाहिँ भारतभन्दा अझै विशेष हुन्छ होइन, भारतसँगको त सम्बन्ध नै फरक भयो, फेरि सम्बन्धलाई फेरि एउटा कुरा अहिले भारत र चिनले चिनलाई के हो भनेर बुझिरहँदा होइन, भनिन्छ एउटा कुरा कि नेपाललाई हेर्ने दृष्टिकोण अमेरिकाको, भारतको चस्माले नेपाललाई हेर्छ एउटा भनिन्छ होइन, चिनले पनि डाइरेक्ट अप्रोच गर्दैन थ्रु, किन भन्दाखेरि इन्टरनेसनल्ली हेर्ने हो भने आर्थिक रूपले नेपाल सानो भयो, उनीहरूसँग होइन झन्डै 1 बिलियन छ
हुन्छ भने यहाँ 10 मिलियनको कुरा मात्रै आउँछ व्यापारिक हिसाबले पनि भारतलाई पहिला जे भन्छ त्यतैबाट मात्रै गरौँ भन्ने पनि ठिक छैन अब यसो अमेरिकाको नेपाल पोलिसी चाहिँ नि द प्रिजम अफ इन्डिया अथवा थ्रु द आइज अफ इन्डिया अथवा चाहिँ नि चिनको नेपाल पोलिसी तपाईँ व्यापारको कारणले उताबाट हेऱ्यो भन्ने कुरामा फेरि अब अलिक बस नगरौँ किन उहाँहरूको छोटो मैले तपाईँलाई मैले के चाहिँ भन्न सक्छु भन्दाखेरि त्यसो भनिरहँदा पनि चिन त आजको दिनमा चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी अफ द वर्ल्ड होइन तपाईँलाई थाहा छ चिनले चाहिँ केही समय पश्चात अमेरिकन इकोनोमीलाई उसेर चाहिँ फर्स्ट लार्जेस्ट इकोनोमी हुँदैछ भन्ने प्रचलन पनि भएका छन् त त्यस्तो जसले कहीँ न कहीँ उसको आफूलाई स्ट्राटेजिक इन्ट्रेस्ट त फेरि हुन्छन् नै र उसले एउटा चिनिया सपना चिनिया ड्रिम भनेर चाहिँ हाम्रो चाहिँ अहिले वर्तमान राष्ट्र सी जिनपिङले अगाडि बढाउनु पनि भएको छ उहाँहरूको पेरिफेरल पोलिसी पनि छ छिमेकी नेपाल साना छिमेकीले हेर्ने डिस्ट्रिक्ट रूपमा त्यसैले आजका दिनमा चिनले चाहिँ नै कुनै एउटा देशको मार्फत नेपाललाई हेर्छ भन्ने कुरा त्यति लजिकल छैन एउटा मैले बुझेकोसम्म अब दोस्रो कुरा के त भन्दाखेरि फेरि त्यस्तो गर्दा पनि गर्दैन सर चिनको कुरा विषयमा हामी फेरि कुरा गरौँला तपाईँ जब चिन भ्रमणमा जानु अगाडि कुरा गरौँला अन्त्यमा केही छ केही भन्नुपर्ने कुरा छ त्यस्तो केही छैन अब मुख्यत मलाई के लाग्छ भन्दा प्रधानमन्त्रीले आफैले भारतसँगको भ्रमणको त्यही भारतको भ्रमणको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार पाँचवटा कुरा भन्नुभएको छ पाँचवटा कुरा के त भन्दाखेरि मेरो भारत भ्रमणका सन्दर्भमा भनेको तर ओभरअल फरेन पोलिसीसँग जोडिने पहिलो सार्वभौमिकता त्यसको चाहिँ दायाँमा हुन दिन्न म दोस्रो राष्ट्रियता राष्ट्रियताको सन्दर्भमा आचाउने कुनै पनि कामबाट हुँदैन त्यस्तो राष्ट्रिय स्वाभिमानको जग्गामा जसरी पनि म गर्छु अर्को चाहिँ उहाँले राष्ट्रिय स्वतन्त्रता नेपाल एउटा स्वतन्त्र राष्ट्र स्वतन्त्र राष्ट्रको हैसियतमा म व्यवहार गर्छु र भन्दै उहाँले चाहिँ त्यसलाई के पनि भन्नुभएको छ अन्ततिर भने मेरो सरकार अथवा खास गरी प्रधानमन्त्रीज्यूले आफूले भन्ने के भन्दाखेरि म आम नेपाली जनतालाई शिर नउराउने कुनै पनि काम गर्दिनँ र राष्ट्रियताको संरक्षण गर्दै सबै छिमेकीसँग खास गरी अझ भारतसँग त झन् राष्ट्रियताको सन्दर्भमा झन् त्यो संरक्षण गर्दै द्विपक्षीय सम्बन्धलाई अझ नयाँ उचाइमा लिएर जान्छु भन्ने बारम्बार भन्नुभयो भने म भारतभरको सन्दर्भमा जे जे भनिन्छन् त्यता त्योभन्दा पनि भ्रमणलाई हेरेर पर्खनलाई नै आग्रह गर्दछु हुन्छ गोपालजी आइदिनु भयो खुसी लाग्यो अब तपाईँ पनि जाँदै हुनुहुन्छ होला पछि होइन हुन्छ सफलताको कामना गर्दछु फर्केर आएपछि फेरि कुराकानी र चिन भ्रमण अगाडि फेरि एकपल्ट कुरा गर्नु धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो गोपाल खनाल प्रधानमन्त्रीका परराष्ट्र मामिलाका विज्ञ हस्त आजको अलग धारको निर्धारित समय पनि सिधिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार